चार पाँच वर्ष हुँदाखेरि चाहिँ अब ड्याडीले चाहिँ अब छोडेर जानुभएको नि त. अनि त्यसपछि चाहिँ हामीमाथि अब इलाममा थियौँ. अनि इलाममा भएपछि हाम्रो मम्मीको अरू अर्कोसँग विवाह भयो होइन. विवाह भए पनि अब उहाँले सानो ड्याडी भए पनि एकदमै धेरै माया गर्ने होइन, सपोर्ट गर्नुहुन्थ्यो. अनि जस राम्रै थियो. अब ड्याडी नभएको कारणले पनि एउटा इख आयो, आडम हिँडिरहेको थियो. अब कसैले चिन्दैन, चिन्दा पनि चिन्दैन कि. अब त्यसमा चाहिँ धेरै दुःख लाग्छ अब होइन. अब तर महिला फुटबलमा चाहिँ त्यति अब हाम्रो अहिलेको कप्तान को भन्ने पनि अब प्रायः थाहा हुँदैन कि. नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा. यहाँले हाम्रो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मसँग को अतिथि हुनुहुन्छ भनेर. र तपाईँको जानकारीका लागि हामीसँग फुटबलको सिनियर नेसनल टिमकी गोलकिपर गोलरक्षक एन्जिला तुम्बापो हुनुहुन्छ, जसको आज हामी स्टोरी सुन्नेछौँ र फुटबलको उहाँको यात्राको विषयमा कुराकानी गर्नेछौँ. एन्जिलाजी स्वागत छ. थ्याङ्क यू. सन्चै हुनुहुन्छ? हजुर. सुरुमा त तपाईँलाई कङ्ग्रेचुलेसन्स. थ्याङ्क यू. केको लागि ल भन्नुहोस् त? क्वालिफाई भएको. ओके, केमा क्वालिफाई हुनुभएको छ हाम्रो अडियन्सलाई पनि अलिकति जानकारी गराइदिनुहोस् न. हामी चाहिँ अहिले यो ओलम्पिक क्वालिफाई भन्नुमा चाहिँ अब जस फर्स्ट राउन्ड चाहिँ हामी चाहिँ क्वालिफाई भएको छौँ. अब सेकेन्ड राउन्ड चाहिँ अब अप्रिलमा हुँदैछ. अहिले जे होस् ओलम्पिकमा खेल्ने सम्भावना चाहिँ अलिकति एक स्टेप अगाडि बढ्यौँ हामी होइन. त्यो कसरी सम्भव हुन्छ? कति अझै हामीले खेल्नुपर्छ? अझै अब जस्ट फर्स्ट राउन्ड चाहिँ अब हामीले धेरै मिहिनेत गऱ्यौँ होइन. अब सेकेन्ड राउन्डको लागि पनि अझै मिहिनेत गर्नेछौँ र अनि मिहिनेत गरेर चाहिँ अब सेकेन्ड राउन्ड पनि अब पार गर्छौँ भन्ने चाहिँ हामीले आश लागेको छ. सेकेन्ड राउन्डमा चाहिँ को कोसँग तपाईँहरू प्रतिस्पर्धामा हुनुहुन्छ? सेकेन्ड राउन्ड चाहिँ अब अस्ति अब क्वालिफाई अब को को भयो, जस्तै अब हाम्रोबाट चाहिँ अब नेपाल भयो, अनि म्यानमार भयो, अनि इन्डिया भएको छ होइन. अब अरू पनि अब कता कताबाट अब भएको होला. सेकेन्ड राउन्ड चाहिँ अब पछि अब हाम्रो चाहिँ एकदमै ठुलै अब प्रतिस्पर्धा चाहिँ हुन्छ. ठुलै प्रतिस्पर्धा हुन्छ. सेकेन्ड राउन्ड पार गरिसकेपछि त्यसपछि फेरि अर्को राउन्ड होला डेफिनेटली. हजुर, अर्को चाहिँ थर्ड राउन्ड हुन्छ. थर्ड राउन्ड पनि अहिले अब गाह्रै हुन्छ. अब हामीभन्दा अब माथिको अब धेरै ऱ्याङ्किङहरू भएको हुन्छ होइन. अब धेरै हामीभन्दा चाहिँ विकसित भएकोहरू हुन्छ, अलिक गाह्रै पर्छ. र पनि अब हामी चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% ओलम्पिक खेल्ने चान्सेस कतिको छ त? ओलम्पिक खेल्ने चान्सेस चाहिँ अब त्यति धेरै चाहिँ छ जस्तो चाहिँ लाग्दैन. अब किनभने हाम्रोभन्दा एकदमै धेरै राम्रो भएको अब माथि भएको अब देशहरू छ होइन. अब हाम्रो त भर्खर भर्खरै अब भनौँ अब अलिकति महिला फुटबललाई चाहिँ अलिकति विकसित भइरहेको छ होइन. अब पछिको चाहिँ अलिक गाह्रै पर्छ अब किनभने अब धेरै हामीभन्दा धेरै माथिको ऱ्याङ्किङको अब जस अब खेलाडीहरू पनि धेरै राम्रोहरू हुन्छ होइन. त्यही भएर चाहिँ अलिक गाह्रै पर्छ. तर जे होस् सम्भावना नै छैन भन्न त मिल्दैन, किनभने खेलमा हार जित हुन्छ र तपाईँहरूले राम्रो गर्नुभयो भने र सबैको सपोर्ट मिल्दै गयो भने सबै चिज मिल्दै गयो भने सकिन्छ भन्ने पनि छ. ओके, अनि वर्ल्ड कप चाहिँ कहिले खेल्दैनौँ हामीले? वर्ल्ड कप अब जस्तै अब गेमहरू भइरह्यो हामीले होइन. अब नसक्ने होइन, फुटबल हो होइन, जे पनि हुन्छ. अब यदि मेहनत नै सबैभन्दा ठुलो कुरा हो होइन. अब जस अब नेपालमा चाहिँ अब सरकारले अब एन्फाले अब धेरै महिला फुटबलमा पनि चासो लिएर चाहिँ अब ल है महिलालाई पनि केही गर्नुपर्छ भनेर चाहिँ अब सुविधा दिएर धेरै ट्रेनिङहरू दिएर अब देश विदेशमा चाहिँ अब फ्रेन्डसिप म्याचहरू गराइरह्यो भने चाहिँ अब बढी मात्रामा चाहिँ सम्भावना नै हुन्छ. किनभने संसारका साना साना मुलुकहरू जो हाम्रोभन्दा एकदम थोरै पपुलेसन भएको मुलुकहरू, जियोग्राफिकल्ली पनि सानो एरिया भएको मुलुकहरू पनि वर्ल्ड कपमा चाहिँ सामेल भइरहेको र राम्रो प्रस्तुत गरिरहेको आफ्नो पर्फर्मेन्स होइन त्यो देखिन्छ. भनौँ न अब अस्ति हामीले अब 44 ऱ्याङ्किङमा भएको अब मेनमा थियो होइन. अब हामी चाहिँ अब 108 छौँ अहिले ऱ्याङ्किङमा होइन. अब र पनि उनीहरूसँग चाहिँ हामीले ड्र खेल्यौँ होइन. अब ड्र खेल्यौँ भने त अब त्यति राम्रो अब हामीले गर्छौँ भने अब आउनेमा अझै अब सरकारले एन्फाले अझै राम्रो अब महिला टिममा चाहिँ हामीले अझै केही गर्नुपर्छ है भनेर चासो दियो भने चाहिँ अझै अब सम्भावना चाहिँ देखेको छु मैले चाहिँ. अब चाहिँ हामी यो नेपालको फुटबल खास गरी महिला फुटबलको विकास के कसरी हुन्छ भन्ने सन्दर्भमा अलिकति पछाडि तपाईँसँग अलिकति बहस गरौँला, त्यो विषयमा म फर्किन्छु. तर म तपाईँको व्यक्तिगत रूपमा कुराकानी गर्न चाहन्छु. अहिले तपाईँ 21 वर्षको पुग्नुभयो, फुटबलमा तपाईँ 13 वर्षदेखि
लागिराख्नु भएको छ करिब 8-10 वर्ष भयो के पाउनुभयो त फुटबलमा लागेर फुटबलमा पाएर चाहिँ अब सबभन्दा ठुलो कुरा चाहिँ जस अब इज्जत पायो होइन त्यसमै अब चाहिँ म चाहिँ गर्व गर्छु नेसनल टिमको गोल रक्षक होइन ठुलो सम्मान हो गौरव गर्नुपर्ने विषय फुटबलमा चाहिँ किन लाग्नुभयो तपाईँ फुटबलमा चाहिँ अब किन लाग्यो भने अब सानैदेखि अब मेरो दिदी दाइहरू पनि अब फुटबलै खेल्नुहुन्थ्यो होइन अनि म चाहिँ अब त्यति अब मलाई चाहिँ लाग्थ्यो अब यसरी खेलेपछि नेसनल टिममा चाहिँ यस्तो हुन्छ भन्ने कुरा नै खासै ज्ञान चाहिँ थिएन होइन दाइहरूसँग अब दिदीहरूसँग यत्तिकै जाने खेल्ने सुरुमा त जस अब म चाहिँ अब यस्तो गोलकिपरै खेल्छु भनेर त खेलेको थिइनँ अब दाइ दिदीहरू खालि अगाडि खेल्नुहुन्थ्यो अनि म पनि यत्तिकै अब अगाडि मात्रै खेल्थेँ नि त अनि त्यही अगाडि खेल्दाखेरि चाहिँ अनि दाइहरूले के भन्नुभयो भने एक दिन तिमी के भन्छ अरे किपरै खेल अब किपर खेल्यो भने चाहिँ अब चान्स पाउँछ यस्तो यस्तो माथि चाहिँ गएर चाहिँ यस्तो हुन्छ भन्नुभयो होइन अनि हुन्छ भनेर मैले त्यसपछि किपरमै ट्राई गरेँ नभए त खालि मिडफिल्ड खेलेँ कहिले के खेलेँ त्यस्तै त्यस्तै खेल्थेँ नि त अनि दाइले भनेपछि चाहिँ अनि म चाहिँ किपरमै चाहिँ खेल्न थालेँ भनेपछि दाई दिदीको सङ्गतले तपाईँ फुटबलमा लाग्नुभयो उहाँहरूको ठुलो देन छ भनेर भन्दा पनि फरक नपर्ला तपाईँको बाल्यकाल चाहिँ पाँच थरमै बित्यो जन्मिनु भयो त्यहाँ र बाल्यकाल केही समय त्यहाँ बितेपछि पछि इलाममा ट्रान्सफर हुनुभयो तपाईँहरू सानोमा चाहिँ अब जन्मेको चाहिँ त्यहीँनिर हो अब बुवा घर चाहिँ अब मम्मीको चाहिँ यता फाक्तेप बजार भन्नेमा थियो अनि ड्याडीको चाहिँ चोकमागुमा अनि जन्मेको चाहिँ म फाक्तेपमा माओलामै जन्मेको अनि पछि चाहिँ यता इलाममै चाहिँ हामी चाहिँ अब बसेको इलाममा चाहिँ अनि इलाममा चाहिँ बस्दाखेरि अब सानैबाट अब कति त्यही 4-5 वर्ष हुँदाखेरि चाहिँ अब ड्याडीले चाहिँ अब छोडेर जानुभएको नि त अनि त्यसपछि चाहिँ हामीमा थियो अब इलाममा थियौँ अनि इलाममा भएपछि हाम्रो मम्मीको अर्कोसँग विवाह भयो होइन अब विवाह भए पनि अब उहाँले सानो ड्याडी भए पनि एकदमै धेरै माया गर्ने होइन सपोर्ट गर्नुहुन्थ्यो अनि जस राम्रै थियो अब ड्याडी नभएको कारणले पनि एउटा इख आयो होइन अब म केही गर्छु अब केही गरेर देखाउँछु भन्ने चाहिँ सानोबाट मनमा चाहिँ मेरो चाहिँ आइरहन्थ्यो कि अब ड्याडीले जस्तो भए पनि हाम्रो मम्मीलाई अब छोडेर गएपछि मम्मीले एकदमै धेरै अब दुःख पनि पाउनु भयो होइन अब दुःख नि पाएपछि अनि के भयो भने अब एउटा इख आयो कि मेरो मनमा चाहिँ अब केही गर्छु भन्ने चाहिँ अब मनमा भयो त्यही चिजले आज यहाँ पुर्यायो भन्दा पनि फरक नपर्ला किनभने तपाईँसँग त्यो एउटा इक थियो तपाईँले भने जस्तो केही गरेर देखाउनुपर्छ भन्ने होइन एउटा डिटर्मिनेसन पनि भयो हजुर अब ड्याडीले छोडेर गयो भनेर त्यति धेरै स्याड पनि छैन होइन अब सायद अब ड्याडीले नछोडेको भए मेरो मनमा एउटा इक पनि त आउँदैन थियो होला होइन अब के गर्छु भन्ने अब अहिले जे होस् मनमा चाहिँ अब इक छ त्यही भएर चाहिँ अझै गरेर देखाउनु छ कुनै एउटा नेगेटिभ इन्सिडेन्टले मान्छेलाई पोजिटिभ भाइब्स पनि दिँदो रहेछ भन्ने तपाईँबाट पनि सिकियो हजुर किनभने ड्याडीले छोडेर जानुभएको त्यो घटनाले तपाईँलाई अझै स्ट्रङ बनायो कि म केही गरेर देखाउँछु मेरो लाइफमा मेरो समाज मेरो देशको लागि समेत म केही गर्छु भनेर लाग्नुभयो र आज नेसनल टिमको गोल रक्षक बन्न सफल बन्नुभएको छ 2014-16 यता तपाईँ चाहिँ नेसनल टिमको सिनियर गोलकिपर 14 तर फुल्ली चाहिँ तपाईँ 16 चाहिँ तपाईँले गोल रक्षकको रूपमा सिनियर नेसनल वुमेन्स टिमको चाहिँ सम्हालिराख्नु भएको छ द्याट्स ग्रेट एकदमै खुसी लाग्यो बुवासँग चाहिँ त्यसपछि तपाईँको सम्पर्क भएन त्यसपछि चाहिँ भएन सम्पर्क 5 हुँदाखेरि छोडेर जानुभएको भनेपछि आज 16 वर्ष पुगिसकेछ के सन्देश दिन चाहनुहुन्छ उहाँलाई अब भन्नु त अब केही नै अब भन्दिनँ होइन अब जस जहाँ जस्तो हुनुभयो पनि अब राम्रो सुख साथ नै बस्नुहोस् होइन त्यही होइन तर आजको तपाईँको यो सफलता त उहाँले पनि हेरिराख्नु भएको होला हजुर सुनिराख्नु भएको होला पक्कै पनि कतै न कतैबाट किनभने नेसनल टिमको चाहिँ नेतृत्व गरिराख्नु भएको छ तपाईँले नेसनल टिममा चाहिँ एउटा गोल रक्षकको भूमिकामा तपाईँ हुनुहुन्छ होइन देशको शानको कुरा हो नि त यो त उहाँले पनि थाहा पाउनु भएको होला नि त थाहा पाउनु भएको होला अब कतै त मेरो छोरी यस्तो भएछ है भनेर त अब थाहा त पाउनु भएको होला अब कन्ट्याक्टै भएको छैन कन्ट्याक्ट भयो भने केही फरक पर्दैन जस्तो लाग्छ भेट्न चाहिँ इच्छा छैन तपाईँलाई बाबासँग भेट्न त अब के हुन्छ भने अब सानोमा अब त्यसरी अब छोडेर गएको होइन अब जस्तो भए पनि अब मम्मीले अब धेरै दुःख पाउनु भएको छ नि त अनि त्यही भएर अलिकति चाहिँ मनमा चाहिँ कस्तो कस्तो भेट नभेटौँ जस्तो पनि लाग्ने कि त्यस्तो
माया त डेफिनेटली लागिहाल्छ कतै न कतै, जस्तो जन्मदिन माया त हुन्छ, तर पनि त्यति साह्रो भेटिहालौँ जस्तो पनि नलाग्ने, जो ड्याडीको कमी चाहिँ हुँदैन, किनभने अब जस्तै अब सानो ड्याडी हुन्छ, सानो ड्याडीले एकदमै धेरै माया नै गर्नुहुन्छ, जस्तै अब अहिले मेरो चाहिँ एकदमै धेरै सपोर्ट गर्ने अब प्रेम सिस्टर सर हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम अब गड फादरको रूपमा लिन्छ होइन, एउटा ड्याडी गुमाउनु भयो, धेरै ड्याडी चाहिँ प्राप्त गर्नुभयो, हजुर जस ड्याडी गुमाएन नि त्यति ड्याडी छैन भनेर चाहिँ मलाई अब यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ सोचमा आफ्नै फ्यामिली अब जस्तै ड्याडी मम्मी सँगै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनेर चाहिँ मनमा आउँछ, तर त्यति धेरै अब स्याड पनि छैन, किनभने अब एकजना अब प्रेम श्रेष्ठ सर भन्नुहुन्छ मलाई यहाँ उहाँले ल्याउनु भएको नि त, अब पढाइदेखि लिएर हरेक अब जस्तै अब बुवाले गर्ने खालको कर्तव्य चाहिँ उहाँले निभाउनु भएको छ होइन, त्यसमा चाहिँ अब जस खुसी नै छु, सेटिस्फाई नै छु, ड्याडीको कमी चाहिँ छैन। तपाईँ जस्तो एपिएफबाट पनि खेल्नुहुन्छ भनेपछि तपाईँ चाहिँ एपिएफमा पनि आबद्ध हुनुहुन्छ, तपाईँको पोजिसन चाहिँ के छ? त्यही अहिले सिपाही नै हो, सिपाही हुनुहुन्छ अहिले, जस अब अझै पढ्दै गएर चाहिँ अब के अब ब्याचलरहरू अब पुरा भएपछि चाहिँ अब इन्सपेक्टरतिर भयो भने भिड्ने चाहिँ अब छ, नभए अहिले अब त्यही तत्कालै अब 12 क्लियर त छ नि त मेरो, अनि त्यही भएर चाहिँ अब असैतिर भयो भने चाहिँ भिड्ने चाहिँ अब रहर छ। जे होस् अब तपाईँहरू त जो फुटबल खेल्नुहुन्छ, फुटबलमा आबद्ध भइसकेपछि एपिएफमै भए पनि तपाईँहरूले ड्युटी गर्नु परेन, फुटबल मात्रै खेल्नु पर्यो, हजुर ड्युटी चाहिँ परेको छैन अहिलेसम्म, अब नियमै चेन्ज भयो भने चाहिँ अब त्यसै थाहा भएन, जस अहिलेसम्म चाहिँ ड्युटी चाहिँ गर्नु परेको छैन, त्यही अब ट्रेनिङ गर्ने, अब त्यही ट्रेनिङ फुटबल नै खेल्ने र जागिरको भूमिका पनि त्यतैबाट निर्वाह गर्ने, किनभने एपिएफको सान पनि हो नि तपाईँहरू होइन, एपिएफको लागि खेल्नुहुन्छ भने त जागिर नै गर्नुपर्ने, ड्युटीमै खटिनुपर्ने भन्ने त कुरै भएन डेफिनेटली होइन। अब जस्तो यो जीविकोपार्जनको कुरा गर्दाखेरि नेपालका खेलाडीहरूको भविष्य नै छैन, भविष्य नै छैन भनिन्छ, तपाईँलाई के लाग्छ? त्यस्तै हो, गाह्रो छ अहिले चाहिँ अब एनएफएलमा नयाँ नयाँ अब सरहरू आउनुभएको छ, अब फुटबल सम्बन्धी भएको सबैजना अब मेम्बर्सहरू हुनुहुन्छ होइन, अब पहिला भन्दा नि अहिले चाहिँ धेरै अब लेडिजले अलिकति अब केही गरौँ भन्ने चाहिँ उहाँहरूमा पनि अब चाहिँ जागेको छ, अब जस्तो अब अहिले रौतहटमा एउटा एकाडेमी खोल्ने हुनुहुन्छ, अब एकाडेमी निर्माण हुन लागेछ, अब जस अब चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेछ, अब भविष्य छैन भन्दा पनि छ होइन, अब जस्तै हामी पनि त अब एउटा गाउँमा थियौँ अब त्यतिखेर, अब हामीलाई पनि एपिएफमा ल्याएर अब जस्तो भए पनि एउटा जागिर सरकारी जागिर हुनु भनेको ठुलो कुरा हो होइन, अब जस मलाई चाहिँ लाग्छ अब राम्रो खेल्यो भने चाहिँ अब एन्फाबाट पनि अलिअलि अब भइहाल्छ होइन, अब अनि यता जस्तै अब पुलिस आर्मी सशस्त्र अब तिनवटा छ नि त, अब त्यही तिनवटाबाट चाहिँ अब केही अब जागिरहरू हुने अनि केही अब आम्दानीहरू हुने चाहिँ बाटो चाहिँ छ है जस्तो लाग्छ। तपाईँलाई जस रेगुलरली स्यालेरी त आइ नै राख्ने भयो, तर राष्ट्रले राज्यले सरकारले चाहिँ के गर्दो रहेछ त? 5-7 हजारभन्दा बढी त दिँदैन भन्ने मैले सुनेको छु मन्थली, हजुर अहिले चाहिँ खासै त्यस्तो अब भनौँ न अब राम्रो अब राम्रो गर्दै गयो भने चाहिँ अब पछि अब सायद उहाँहरूले नि केही गर्नु चाहिँ होला, अब सरकारबाट चाहिँ अहिले खासै लेडिजमा चाहिँ त्यति मन चाहिँ चासो चाहिँ नगरेको जस्तो लाग्छ, अब हेरौँ अब एन्फाले पनि अब लेडिजमा चाहिँ अलिकति राम्रै गर्दै गयो भने चाहिँ हुन्छ कि। जे होस् समग्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेपछि फुटबलमा लागिसकेपछि तपाईँले जुन अचिभमेन्ट हासिल गर्नुभएको छ? अलिकति अब खुसी पनि छु, अब अलिकति छैन पनि, किनभने जति अब पाउनु पर्ने चिजहरू छ अब त्यति पाएको चाहिँ छैन होइन, अब जस अब एनफायरलेदेखि लिएर सरकारहरूले चाहिँ अब महिला फुटबलले पनि केही गर्छ है भन्यो भने चाहिँ अब केही हुन्छ होला, महिला फुटबल खेलाडीलाई पनि सम्मान गर्नु पर्यो, उनीहरूलाई पनि तलब सुविधा पुरुषलाई सरह दिनु पर्यो, अझ राम्रो खालको चाहिँ नि व्यवस्थाहरू गरिदिनु पर्यो भन्ने माग होला पक्कै पनि तपाईँहरूको डेफिनेटली। वर्ल्डको हुन्छ नि खेलाडीहरू जो एकदमै चलेका खेलाडीहरू हुनुहुन्छ अथवा
ठिकैको नेपालभन्दा बाहिरका अरू कन्ट्रीहरूको खेलाडीहरूको कम्पेरिजन गर्दाखेरि त बहुत दुःख लाग्छ होला, किनभने उहाँहरूको स्टेटसको कुरा भयो, तपाईँको नेसनल टिमको प्लेयरको उनीहरूको इकोनोमिक स्ट्याटस नै एकदम राम्रो हुन्छ, सम्मानको कुरा त छँदैछ। अब हाम्रो कति अब होइन अब यस्तो बाटोमा हिँडिरहेको थियो, अब कसैले चिन्दैन चिन्दा पनि चिन्दैन कि, अब त्यसमा चाहिँ धेरै दुःख लाग्छ। अब होइन अब कति अब केटाहरूको त अब कति कुरामा अब केटाहरूलाई त कति नै कति प्रायःले पनि चिन्दैन होइन, अब अहिले चाहिँ अलिक धेरै अब मिडियाहरू हुन थालेर अलिकति मिडियाहरूले सपोर्ट गरेर चाहिँ चिन्ने बाटो चाहिँ भएको छ होइन। तर महिला फुटबलमा चाहिँ त्यति अब हाम्रो अहिलेको कप्तान को भन्ने पनि अब प्राय थाहा हुँदैन कि, त्यस्तोसम्म चाहिँ स्थिति छ। अब जे राम्रो गर्यो भने हुन्छ, नभए अब यत्तिकै अब लेडिजलाई अब हुँदैन भनेर अब यत्तिकै छोड्यो भने चाहिँ खासै भविष्य चाहिँ देख्दैन। फुटबल सम्बन्धी गतिविधिहरू बढ्नु पर्यो, फुटबलको लागि महिलाको ए डिभिजन लिगहरू हुनु पर्यो होइन, अरू डिफरेन्ट कम्पिटिसनहरू भइराख्नु पर्यो, त्यसपछि नै माहौल तातिने हो होइन। जति गेम भयो त्यति राम्रो हुन्छ। अब जस्तै अब प्राय के हुन्छ भने लेडिजमा चाहिँ प्राय केटीहरू चाहिँ अब भविष्य छैन भनेर चाहिँ अब कतिपय बे गरिहाल्ने कोही छोड्ने त्यस्तो हुन्छ नि त, त्यो नहुनु दिनको लागि चाहिँ अब गेमहरू गरेर रहनु पर्यो। अब एकाडेमीहरू केटाहरूको जस्तै एन्फाको एकाडेमीहरू त्यस्तोहरू खोलिरहनु पर्यो होइन। त्यस्तो भयो भने चाहिँ अब लेडिजमा पनि धेरै सम्भावना देखेको छौँ। अस्ति हामीले जस्तै अब फर्स्ट टाइम अब क्वालिफाई अब हामीहरू त्यसमा चाहिँ पार्टिसिपेट गरेको हामीहरू अब क्वालिफाई भयौँ, एउटा ऐतिहासिक पनि भयो होइन। अब त्यस्तै अब उनीहरूले अब हाम्रो हामीभन्दा तलको बहिनीहरूले सिक्ने भनेको त हामीबाटै हो नि त, त्यही भएर गेम चाहिँ जति धेरै गेम भयो त्यति धेरै अब प्लेयरहरू पनि उत्पादन हुन्छ। जस्तै कति प्राय अब कुनै ठाउँमा लेडिजले फुटबल खेल्छ र भन्ने पनि हुन्छ नि त, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ गएर अब लाई केटीहरूले पनि गेम खेल्दो रहेछ भनेर एउटा एकाडेमीहरू त्यही त्यस्तो ठाउँमा गर्ने बनाउने होइन, अब गेमहरू गरायो भने चाहिँ अब जो प्लेयरहरू चाहिँ निस्किन्छ राम्रो। एन्जिलाजीको आजको दिनमा यो फुटबललाई रिलेट गरेर भन्दाखेरि तपाईँको ड्रिम के छ? ड्रिम त अब मेरो के छ भने एउटा अब नेपाललाई चाहिँ एउटा गोल्ड मेडल दिलाउने चाहिँ मेरो सबैभन्दा ठुलो ड्रिम हो। अब आउने साफमा चाहिँ अब गोल्ड मेडल जसरी भए पनि अब नेपाललाई चाहिँ दिलाउँछु भन्ने चाहिँ आशा छ मलाई। तपाईँहरू खास गरी यो साफको कुरा गर्दा अथवा चाहिँ साउथ एसियन रिजनको कुरा गर्दाखेरि फाइनलमा पुगेर पटक पटक भारतसँग पराजित भइराख्नु परेको छ, यसमा के अलिकति साइकोलोजिकल कुराले पनि केही प्रभाव पारेको छ कि हामी अलिकति सानो देश हौँ भन्ने कुराले? त्यस्तो त होइन, अब के हुन्थ्यो भने अब ट्रेनिङहरू धेरै नहुने, अब गेमहरू त्यति धेरै नहुने, अब जस्तो भए पनि अब खेलाडीलाई सबैभन्दा धेरै कुरा भने एक्सपिरियन्स चाहिन्छ खेल्ने होइन। अनि जस्तै अब विदेशतिर हुन्छ नि फ्रेन्डली म्याचहरू जति धेरै गरायो त्यति धेरै एक्सपिरियन्सहरू हुन्छ। अब इन्डिया हामीभन्दा फिजिकल्ली अब टेक्निकल्ली माथि नै छ। अब जस अब चाहिँ अब के भन्छ धेरै धेरै अब ट्रेनिङहरू गरायो अनि अब फ्रेन्डली म्याचहरू विदेशमा गएर खेलायो भने चाहिँ अब धेरै नलेजहरू त्यहाँबाट सिकिन्छ नि त, प्राप्त गर्न सकिन्छ अनि त्यो गऱ्यो भने चाहिँ हुन्छ। तपाईँको जस्तो संसारका महान खेलाडीहरूसँग यदि भेट्ने अवसर प्राप्त भयो भने तपाईँको चाहना के छ कि कसलाई भेटौँ? मलाई चाहिँ त्यही क्रिस्टियानो रोनाल्डो नै मनपर्छ, उहाँको फ्यान हुनुहुन्छ। उहाँसँग भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ उहाँलाई? भन्नु त के गर्दा एकचोटि ओके, बहुत खुसी लाग्यो तपाईँसँग कुराकानी हुन पाएर, एकदम म पनि तपाईँको स्टोरीबाट इन्सपायर पनि भएँ र तपाईँले नेपालको फुटबलको विकासका लागि केही महत्त्वपूर्ण कुराहरू इस्युज पनि रेज गर्नुभएको छ जसलाई सम्बन्धित निकायले सुनिदियोस्, हाम्रो यही कामना छ। जाँदा जाँदै हाम्रो आम नेपाली जनता हाम्रो अडियन्सलाई तपाईँले अपिल गर्नुपर्ने, फुटबल प्रेमीहरूलाई अपिल गर्नुपर्ने केही चिज छ? म चाहिँ अब के भन्छु भने अब कोही लेडिज अब महिला भएर चाहिँ अब हार चाहिँ नमानौँ होइन, अब केही गरौँ भन्ने चाहिँ त्यही भन्न चाहन्छु। जय नारी भने जस्तो जे होस् लाग्नु पर्यो भन्ने। थ्याङ्क यू सो मच तपाईँको समयको लागि र तपाईँको फुटबल करियर अझ उचाइमा पुगोस्, धेरै चाहिँ ट्रफीहरू जित्नुहोस् र सबभन्दा ठुलो तपाईँको ड्रिम गोल्डन चाहिँ गोल्ड मेडल हासिल गर्ने जुन तपाईँको ड्रिम छ त्यो पुरा होस्। तपाईँलाई समयको लागि एकदमै धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। थ्याङ्क यू।